राजेन्द्र महतो त देशको कुनै प्रधानमन्त्री हुने स्थितिमा पुग्यो। राजेन्द्र महतो त देशको कुनै प्रधानमन्त्री हुने स्थितिमा पुग्यो। यो भन्नुको अर्थ के भने नेपालको राज्य सत्ताको लगाम सिधै भारतीय नागरिकको हातमा पुगे पुगेन भने त्यस्तो व्यक्तिबाट देशको के सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सुरक्षा के हुन्छ? अब त्यसो भने तपाईले कोही कोही मान्छे त फेरि यस्तो पनि हुन्छ कि कुनै अर्को देशको नागरिकले हो भने त्यो देशप्रति अलि इमान्दार पनि हुन्छ नि। तर राजेन्द्र महतो र महेन्द्र ठाकुरको त बेइमानी नियत देखियो। प्रधानमन्त्री के भनेदेखि मन्त्री भइसकेको छैन, मन्त्री भएकै दिन उनले के भन्दैन बहुराष्ट्रको कुरा उठाए, राष्ट्र विघटनको कुरा उठाए, घुमाउरो पारामा घुमाउरो पाराले के हामी राष्ट्र एउटा कुरा छ, राष्ट्र विघटनको कुरा चाहिँ एउटा कुरा छ, हामी सेक्सन राष्ट्र विघटनको कुरा चाहिँ हामी के भने सप्ताहै बसेर आन्दोलन गर्छौँ भनेर उनले भने सीतामढीको बिहार सीतामढीको भनेको अवस्था छ। भनेपछि एकजनाले अथवा उहाँको साथमा महेन्द्र ठाकुर दुईजनाले नेपालै हल्लाइदिन सक्दो रहेछ हैन त सर? अहिले देखायो नि त, दुईजनाले नेपालै हल्लाइदियो नि त। किनभने तपाईँहरू बोल्या बोलाइ छ, मिडियाकर्मीहरूले भनाइ छ, तर कसैको दाल गर्दैन। तपाईँले चिन्ता व्यक्त गर्नु बाहेक र मिडियाले एक्सपोज गर्नु बाहेक दाल गर्दैन अथवा नेपालीहरूको औकात यतिसम्म रहेछ। नेपालीको भन्ने यसो भनौँ, खास गरेर अब प्रधानमन्त्री ओली जो के भनेदेखि 47 सालमा चुर्लुम्मा के भनेदेखि डुब्नु भएको छ। उहाँको कति गल्ती छ? कस्तो गल्ती त कति भयो नि। जो मान्छेले विदेशको के भनेदेखि व्यक्ति एउटा जालसाजी कृत्य नागरिकता लिएको छ त्यसलाई उपप्रधानमन्त्री बनाउनु भनेको नेपालको ताला चाबी, केन्द्रीय ताला चाबी के भनेदेखि विदेशी नागरिकको हातमा दिनु हो कि होइन? त्यति बेला त राजेन्द्र महतो लगायतको महन्त ठाकुरहरूले देशद्रोही काम निभाए। उनीहरूले के गरे भनेदेखि भारतीय भूमिमा बसेर नेपालतर्फ ढुङ्गा हान्ने र नेपालमा के भनेदेखि कुनै सामग्रीहरू आउन के नदिने। तपाईँ भन्नुहोस् त, उनले के भने विभिन्न देशहरूले नाकाबन्दी गरिदिनु पर्यो भने उसले भारतलाई अनुरोध गरेको हो न, अर्को नाम त जोडेको मात्रै हो, जोडेको मात्रै हो। त्यो कुटनीति फेरि सबैले बुझेको छ बुझ्दैन, त्यो भनेको उसले भारतलाई के भनेदेखि अनुरोध गर्ने गरेको। त्यति बेला केसम्म गरे भनेदेखि जुन यहाँ ग्यासको अभाव भयो, यहाँ पेट्रोलको अभाव भयो, हुँदा यो के हो त भने एम्बुलेन्समा हाल्ने तेल नभएर बिरामीहरू के भनेदेखि बाटोमा मरे। त्यस्तै गरेर औषधिमा के अवरोध हुँदाखेरि औषधि बिना भने त्यति बेला त धेरै ठुलो सङ्ख्यामा मान्छेहरू जुन मरेको छ त्यो मार्नमा यिनीहरू के हो त भने त्यो अपराधीको भूमिका निभाएको छ एउटा राजेन्द्र महतोले। अनि अर्को भनेको के हो, यिनीहरूले के भने जुन के नाकाबन्दी जुन तरिकाले देश विरुद्ध गरे, राजनीति भनेको कुनै देशको राजनीतिमा कुनै नागरिक भए त्यसको राज्य सत्तासँग विभेद के भने मतभेद हुनसक्छ, उसले माग ल्याउन सक्छ। सम्पूर्ण देशका नागरिकहरूलाई नै उनीहरूको के भनेदेखि बिहान बेलुका चलाउने कुराबाटै, बाँच्ने कुरैबाट के भने वञ्चित गर्ने गरेर गर्ने त्यो त ठुलो अमानवीय कुरा हो कि होइन? भएको हुनाले यिनीहरू त के भने त्यति बेलाको अवस्थामा यिनीहरूले देशद्रोहीको के भने भूमिका निभाए। बडो सर, तपाईँ कानुनविद पनि, जसरी महेन्द्र चौधरीलाई फिजीबाट लखेट्यो, सबै सम्पत्तिहरू सिज गरेर लखेट्यो, त्यसरी गर्न सक्छ सदा नेपालीहरूको औकात छ? त्यो किन नेपाल औकात नहुने? स्वार्थको लागि आमा बेच्नु हुन्छ हुँदैन? हुँदैन त्यस्तोसम्म। अब त्यस्तै गरेर एउटा नागरिकले आफ्नो कुनै स्वार्थ पुरा हुन्छ भनेर राष्ट्र नै बेच्ने काम गर्नुहुन्छ हुँदैन? नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो वरिष्ठ अधिवक्ता बडाबहादुर कार्की। बडा सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। बडा सर, यतिखेर तपाईँ, मेरो र 3 करोड नेपालीको उपप्रधानमन्त्री राजेन्द्र महतो अहिले उपप्रधानमन्त्री हुनुभएको छ। तपाईँलाई कतिको गर्व लागेको छ सर? गर्व होइन, सबभन्दा बढी चिन्ता लागेको छ। कसरी चिन्ता लागेको छ भने अहिले उपप्रधानमन्त्री राजेन्द्र जुन महतो भन्नुभयो उहाँ नेपाली के नागरिक होइन, नेपाली होइन, होइन नेपाली होइन, अहिले नेपालको प्रधानमन्त्री हुनुभयो। उहाँ चाहिँ भारतको सीतामढ़ीमा जन्मिनु भएको, तिनै हुर्किनु भएको, बिहार राज्य भारतीय के भने नागरिक हो र उहाँलाई चाहिँ उहाँले कसरी नेपालको नागरिकता लिनुभयो भने खास गरेर भारतीय सत्ताले नेपालको राजनीतिमा घुसपेट गराउनको लागि अथवा नेपालको राजनीतिमा वितण्डना मचाउनको लागि विभिन्न व्यक्तिहरूलाई के गर्यो भने नेपालको नागरिकतामा घुसपेट गराइयो। घुसपेट गराइएका मान्छे मध्येको एउटा व्यक्ति को हुनुहुन्थ्यो भने राजेन्द्र के नै महतो हुनुहुन्थ्यो। मलाई लाग्छ सम्भवतः उहाँको नागरिकता अहिले भारतको नागरिकता छ र उहाँको दोहोरो नागरिकता छ र उहाँले नेपालको नागरिकता चाहिँ कृत्य विवरण दिएर 2027 सालमा नागरिकता लिनुभयो। अब 2027 सालमा कानुनी व्यवस्था के थियो त भन्दाखेरि नागरिकता सम्बन्धी कि त जसको पिता पुर्खा नेपालमै जन्मिएको हुनु पर्यो अथवा नेपालमै के भने रहेको के भनेदेखि व्यक्तिले वंशजको नाताले पुर्खा परपुर्खासम्म के भने नेपालमा बस्यो त्यसले वंशजको आधारमा नागरिकता पाउने। अब अर्को भनेको के भने अङ्गीकृत नागरिकता भनेको लामो समयसम्म नेपालमा बस्यो र नेपाल सरकारले के भने यो मान्छेलाई नेपाली नागरिकता दिँदाखेरि खास केही फरक पर्दैन भन्ने लाग्यो भने दिने नागरिकताले के भन्छ भने अङ्गीकृत नागरिकता भन्छ। अब राजेन्द्र महतोले के लिएको जुन नागरिकता चाहिँ त्यति बेला के भनेदेखि उहाँले नै के भन्नुभएको छ तपाईँले कुन नागरिकता लिनुभयो भन्दाखेरि जन्मको आधारमा नागरिकता लिएको भन्नुभयो। जन्मको आधारमा नागरिकता लिने त 2009 सालको कानुन के अरे नागरिकता ऐनमा थियो, त्यसपछि 2019 सालको नेपालको संविधान र नागरिकता ऐन 2020 ले त के गर्यो त भन्दाखेरि त्यो पछाडि जन्मको आधारमा बसाइको आधारमा नागरिकता दिने कुरालाई के गर्यो बन्देज लगायो। कहिले त भन्दाखेरि 19 सालको संविधान र के भनेदेखि नागरिकता ऐन 2020 ले। उहाँ भन्नुहुन्छ के भने मैले के भने 27 सालमा नागरिकता लिएको भन्नुहुन्छ। नागरिकता लिएको उहाँको वंशज यहाँ के भनेदेखि कोही जन्मिएको होइन, उहाँ त के भने भारतको के नै मान्छे हो। त्यो नागरिकता के हो भनेदेखि उहाँको कृत्य नागरिकता हो। अब यही विषयमा जब के भने उजुरीहरू पर्यो, उजुरीहरू परिसकेपछि यो अख्तियारमा नि उजुरी पर्यो, गृह मन्त्रालयमा उजुरी पर्यो, यसको कारबाही के भनेदेखि भइसकेपछि भरे रेकर्ड मगाउँदा अभिलेख मगाउँदा त के हुने भयो, उहाँको नागरिकता त कृत्य देखिने भयो, जालसाजी देखिने भयो। भएपछि उहाँले टार्गेट के गर्नुभयो भने जुन सिडिओ कार्यालयबाट जिल्ला कार्यालयबाट त्यो नागरिकता लिएको थियो त्यो जिल्ला कार्यालय नै उहाँले के भनेदेखि आन्दोलनको क्रममा जलाइदिनु भयो। रेकर्डै छैन। अब अहिले के रेकर्ड मगाउँछ, रेकर्डै के नै छैन भएको हुनाले महन्त ठाकुर भनेको के भने नेपाली नागरिक होइन, विदेशी नागरिक हो। महन्त ठाकुर पनि भन्दैछु, पहिला त राजेन्द्र महतोको भने। अब त्यस्तै गरेर महन्त ठाकुर पनि के हो भने भारतमै जन्मिएको हुर्किएको, उनको पनि दोहोरो नागरिकता छ भनेर भनिन्छ। उनलाई पनि नेपालमा त्यही राजनीतिक वितण्डा मचाउनको लागि नै नेपालको नागरिकतामा घुसपेट गराइएका नै व्यक्ति राजेन्द्र महतो जस्तै के भनेदेखि घुसपेट गराइएका नै व्यक्ति किन हो सर। यिनीहरूले नेपालमा राजनीति त गर्यो तर नेपाली जनताको लागि चाहिँ केही हक अधिकार अथवा केही गरिबी निर्माण गरेकै गरेन यो पनि भन्दिनुहोस्। अब तपाईँले कसरी गर्छ त जो मान्छे के भने विदेशी नागरिक छ, नेपालको के भने कृत्य नागरिकता लिएको छ, जसको उद्देश्य नै नेपालको नागरिकता लिनु भनेको नेपालको राजनीतिमा भाडभैलो मचाउने अथवा भारतीय स्वार्थलाई पुरा गर्नको लागि प्रयोग गर्ने भनेको छ भने नेपालीको लागि त हित गर्ने कुरै भएन। अब जस्तो के अहिले उनीहरूले के भन्छन् भने हामी के भने मधेसी समुदायको तराई, हाम्रो तराई मधेसको मधेसी समुदायको नेतृत्व गर्छौँ उनीहरू भन्छन् होइन, तर उनीहरू के भने हाम्रो रैथाने तराई मधेसको मधेसी समुदायको मान्छे नै होइन, होइन उनीहरू त के भने भारतको मान्छे हो र उनीहरूले अब हित गर्ने भनेको त हाम्रो मधेसी समुदायको लागि हित गर्ने हो। उनीहरूसँग गोरु बेचेको साइनो साइनो के को हित गर्छन्, उनीहरूले गर्ने त कुरा भएन होइन। अब यो स्थिति भएपछि अब अहिले तपाईँले भन्नुभयो राजेन्द्र महतो उपप्रधानमन्त्री भन्दाखेरि तपाईँलाई के लागेको छ भने मैले बेसरी चिन्ता लागेको छ भने चिन्ता लाग्नुको पछाडिको कारण के हो, जस्तो कुनै पनि देशमा अर्को देशको नागरिक त्यहाँको के भने महत्त्वपूर्ण पदमा रहन सक्दैन, जागिर खान पनि सक्दैन, महत्त्वपूर्ण पदमा पनि पुग्न सक्दैन। त्यसमा पनि अब हाम्रो के भने कानुनले के व्यवस्था गरेको छ भने जो व्यक्ति चाहिँ के भने विदेशी नागरिक छ र अङ्गीकृत नागरिकता लिएको छ भने त्यसले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश महत्त्वपूर्ण पदमा पुग्न पाउँदैन। अब राजेन्द्र महतो त के भने नेपालकै नागरिक हैन के भन्छ कृत्य नायकता लिएको छ। अब उ अहिले के भए उप प्रधानमन्त्री हुन पुग्यो। अब कस्तो डेन्जर छ, खतरा छ भने अहिले ओलीले के भने संसदकै नै विघटन गरेको। अहिले त्यो भनेपछि राजेन्द्र महतो र महन्तको टिमलाई दुईटै हातमा लड्नु पर्यो हैन त सर। एउटा कुरा चाहिँ उहाँहरूले पहिले चाहेको वंशजको आधारमा चाहिँ वंशज नागरिकता पाउने एउटा अध्यादेश नै पास गर्यो हैन। अर्को कुरा उप प्रधानमन्त्री पनि हुन पाए भनेपछि दुईटै हातमा लड्नु हो राजेन्द्र महतो हैन। एउटा त उनीहरूले कृत्य नायकता भएका मान्छेले देशको के हुने उप प्रधानमन्त्रीसम्म किन हुन पाए। उप प्रधानमन्त्री भएपछि अहिले कस्तो डरमर्दो छ भने प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो। अब यो अहिलेको ओलीको सरकार भनेको के हो, चुनावी सरकार हो र चुनाव नभएसम्म कुन हुन्छ, यही सरकार रहन्छ। भनेपछि 2 वर्ष अझै अब रहन्छ। 2 वर्ष 24 महिनामा त यस्तै तरिकाले जाने हो भने देश त ध्वस्तै हुने भयो। त्यही भन्दैछु, त्यसकारण के हो भने यही सरकार रहन्छ। त्यसको उप प्रधानमन्त्री भएपछि केही गरेर प्रधानमन्त्री ओली विधामा बसे भन्दा अहिले वरिष्ठतम केन्द्रको उप प्रधानमन्त्री को राजेन्द्र महतो ए वरिष्ठतम हो त अब कार्यकारी। अब त्यो हुने बित्तिकै के हुन्छ, प्रधानमन्त्री बिरामी भयो हैन। उहाँ 3 जना हुनुहुन्छ हैन उप प्रधानमन्त्री, 3 जना हो सबभन्दा के भने अब के उप प्रधानमन्त्रीको रूपमा के उनलाई वरिष्ठको रूपमा भनेपछि अब केपी ओली पछिको चाहिँ राजेन्द्र महतो हुने भयो। अब के हुन्छ, केही गरेर के भने प्रधानमन्त्री ओली बिरामी परे, विधामा बसे भने अब कायम मुकायम देशको के प्रधानमन्त्री को हुन्छ, राजेन्द्र महतो हुन्छ। अनि अर्को केही गरेर के भने केपी शर्मा ओलीको कहिले त मान्छे हुन्छ नि, जीवन त तलमाथि पनि हुन्छ, त्यो भयो भने बाँकी 2 वर्ष के भने कार्यकारी सरहको प्रधानमन्त्रीको हुन्छ भने राजेन्द्र महतो हुन्छ। यस्तो पो छ है त। त्यसकारण यसको पछाडि भयानक ठुलो के षड्यन्त्र छ। अब तपाईँले मान्नुहोस् कि हाम्रो कानुनले के भनेको छ भने विदेशी नागरिक नेपालको महत्त्वपूर्ण पदमा पुग्न सक्दैन। विदेशी नागरिकले नेपालको के अंगीकृत नागरिकता लिएको छ भने पनि उसले महत्त्वपूर्ण पदमा पुग्न पाउँदैन। अब स्थिति के हो भने कि राजेन्द्र महतो त देशको के प्रधानमन्त्री हुने स्थितिमा पुग्यो। यो भन्नुको अर्थ के नेपालको राज्य सत्ताको लगाम सिधै भारतीय नागरिकको हातमा पुगे पुगेन भने त्यस्तो व्यक्तिबाट देशको के सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सुरक्षा के हुन्छ। अब त्यसो भने तपाईँले त कोही कोही मान्छे त फेरि यस्तो पनि हुन्छ कि कुनै अर्को देशको नागरिकले हो भने त्यो देशप्रति अलिक इमान्दार पनि हुन्छ नि। तर राजेन्द्र महतो र महन्त ठाकुरको त बैमानी नियत देखियो। प्रधानमन्त्री के भनेदेखि मन्त्री भइसकेको छैन, मन्त्री भएकै दिन उसले के भन्दैन बहुराष्ट्रको कुरा उठाए, राष्ट्र विघटनको कुरा उठाए, घुमाउरो पारामा घुमाउरो त के हामी राष्ट्र एउटा कुरा छ, राष्ट्र विघटनको कुरा चाहिँ एउटा कुरा छ, हामी एकछिन राष्ट्र विघटनको कुरा चाहिँ हामी के भने सप्ताहै बसेर आन्दोलन गर्छौँ भनेर उनले भने एउटा कुरा। सर सबै नागरिक 3 करोडलाई अब थाहा भइसकेको छ, अथवा तपाईँहरूले पनि एउटा वरिष्ठ अधिवक्ता तपाईहरुले पनि भनिराख्नु भएको छ र चाहिँ सोसियल साइटहरुमा आइरहेको छ राजेन्द्र महतो बिहारको भनेर भनिरहेको अवस्था छ, सीतामढीको भनेको अवस्था छ। भनेपछि 1 जनाले अथवा उहाँको साथमा महन्त ठाकुर 2 जनाले नेपालै हल्लाइदिन सक्दो रहेछ हैन त सर। अहिले देखायो नि त, 2 जनाले नेपालै हल्लाइदियो नि त। किनभने तपाईहरु बोलाइ छ, मिडियाकर्मीहरुले भनाइ छ, तर कसैको दाल गर्दैन। तपाईले चिन्ता व्यक्त गर्नु बाहेक र मिडियाले एक्सपोज गर्नु बाहेक दाल गर्दैन अथवा नेपालीहरूको औकात यतिसम्म रहेछ। नेपालीको भन्ने यसो भनौँ, खास गरेर अब प्रधानमन्त्री ओली जो के भनेदेखि 47 सालमा चुर्लुम्म के भनेदेखि डुब्नु भएको छ। उहाँको कति गल्ती छ, कस्तो गल्ती त कति भयो नि। जो मान्छेले विदेशको के भनेदेखि व्यक्ति एउटा जालसाजी कृत्य नागरिकता लिएको छ त्यसलाई उप प्रधानमन्त्री बनाउनु भनेको नेपालको ताला चाबी, केन्द्रीय ताला चाबी के भनेदेखि विदेशी नागरिकको हातमा दिनु हो कि हैन सर। यो कुरा अब यो कसरी गल्ती भयो उसको गरेको, भलमन्डर मिस्टेक जानी बुझी भने ओलीजीले आफ्नो सत्ता टिकाउनको लागि के गर्नुभयो, सौदाबाजी गर्नुभयो। महन्त ठाकुर र राजेन्द्र महतोलाई मन्त्री बनाउनु भयो, महन्त ठाकुरलाई विशेष स्थान दिनुभयो, अनि नागरिक अध्यादेश ल्याउनु भयो जसले नाकाबन्दीको बेलामा तराईमा बसेर चाहिँ नाकाबन्दी गरिरहेको थियो। नाकाबन्दीको बेलामा त सर तपाईँलाई म यो सुनाइदिन्छु, राजेन्द्र महतोले त म यो बिचमा अहिले चाहिँ म सारा दुनियाँलाई के आह्वान गर्छु भने सारा दुनियाँले नेपाललाई नाकाबन्दी गरिदिनु पर्यो। सारा दुनियाँले हामी मधेसी मोर्चाले नाकाबन्दी गरेर सकेनौ। अब सारा दुनियाँले, सारा देशका दुनियाँ, चीन भारत लगायत सारा दुनियाँले यहाँ नाकाबन्दी गरिदिनु पर्यो। त्यो अवस्थामा त म के भन्छु भने आज तपाईँहरूको माध्यमबाट हमें मधेसी मोर्चा ने नाकाबंदी कर सके न। अब सारा दुनिया ले, सारा देश का दुनिया, चीन भारत लगाए सारा दुनिया ले, सारा दुनिया ले यहाँ नाकाबंदी कर दिनु पर्यो। सर यो सुनेर हाँसो पनि लाग्छ, एक किसिमको चाहिँ कतिपय देशभक्तहरूलाई एउटा क्रोध पनि होला कि सबैले देखिहाल्नु भयो, तपाईँले पनि देखिहाल्नु भयो। भनेपछि तपाईँ जस्ता अधिवक्ता, कानुनविद र मिडियाकर्मी र 3 करोड नेपालीको औकात यही हो कि उपप्रधानमन्त्री राजेन्द्र महतोलाई चाहिँ प्रधानमन्त्री भनिरहेको अवस्था छ। औकात यही होइन त एक्ज्याक्टली। अब हेर्नुहोस् अब के हो भने अहिले तपाईँले राजेन्द्र महतोको के भन्दै उसले त्यो नाकाबन्दीका बेला के बोलिहाल्नुभयो, उनले बोलेको कुरा गरिहाल्नुभयो। त्यति बेला त राजेन्द्र महतो लगायतको महन्त ठाकुरहरूले देशद्रोही काम निभाए। उनीहरूले के गरे भनेदेखि भारतीय भूमिमा बसेर नेपालतर्फ ढुङ्गा हान्ने र नेपालमा के भनेदेखि कुनै सामग्रीहरू आउन के नदिने। तै भन्नुहोस् त उनले के भने विभिन्न देशहरूले नाकाबन्दी गरिदिनु पर्यो भने उसले भारतलाई अनुरोध गरेको न, अर्को नाम त जोडेको मात्रै हो, जोडेको मात्रै हो। त्यो कुटनीति फेरि सबैले बुझेको छ, बुझ्दैन। त्यो भनेको उसले भारतलाई के भनेदेखि अनुरोध गर्ने गरेको। त्यति बेला केसम्म गरे भनेदेखि जुन यहाँ ग्यासको अभाव भयो, यहाँ पेट्रोलको अभाव भयो, हुँदाहुँदा यो के हो त भने एम्बुलेन्समा हाल्ने तेल नभएर बिरामीहरू के भनेदेखि बाटोमा मरे। त्यस्तै गरेर औषधि पाएन, अवरोध हुँदाखेरि औषधि बिना भने त्यति बेला त धेरै ठुलो सङ्ख्यामा मान्छेहरू जुन मरेको छ, त्यो मार्नमा यिनीहरू के हो त भने त्यो अपराधीको भूमिका निभाएको छ एउटा राजेन्द्र महतोले। अनि अर्को भनेको के हो, यिनीहरूले के भने जुन के नाकाबन्दी जुन तरिकाले देश विरुद्ध गरे। राजनीति भनेको कुनै देशको राजनीतिमा कुनै नागरिक भए त्यसको राज्य सत्तासँग विभेद के मतभेद हुनसक्छ, उसले माग ल्याउन सक्छ। सम्पूर्ण देशका नागरिकहरूलाई नै खा के उनीहरूको के भनेदेखि बिहान बेलुका चलाउने कुराबाटै, बाँच्ने कुरैबाट के वञ्चित गर्ने गरेर गर्ने त्यो त ठुलो अमानवीय कुरा हो किन। भएको हुनाले यिनीहरू त के भने त्यति बेलाको अवस्थामा यिनीहरूले देशद्रोहीको के भूमिका निभायो। अब त्यस्तो देशद्रोहीका आरोप लागेका, कारबाही हुनुपर्ने मान्छे, विदेशी नागरिक नेपालको के भने कृतज्ञता भएको छ, त्यस्ता व्यक्ति उपप्रधानमन्त्री हुनु भनेको त्योभन्दा निन्दनीय, भर्सनायोग्य, दुर्भाग्यपूर्ण अरू के कुरा हुन्छ। बडो सर तपाईँ कानुनविद पनि, जसरी महेन्द्र चौधरीलाई फिजीबाट लखेट्यो, सबै सम्पत्तिहरू सिज गरेर लखेट्यो, त्यस्तो त्यसरी गर्न सक्छ नेपालीहरूको औकात छ? त्यो त्यो किन नेपाल औकात नहुने? यो के हुन्छ भने कुनै पनि देशको नागरिकको लागि त्यो देशको स्वतन्त्रता, सार्वभौमत्वता, भौगोलिक अखण्डता उसको जीवनभन्दा बढी किन प्यारो हुन्छ। र भोलि गएर अहिले जसरी गएर नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, नेपाली जनताको स्वाभिमानमाथि जसरी के भने जबरजस्ती के अतिक्रमण गर्न सुरुवात गरिएको छ, त्यसको त के भने प्रतिरोध गर्छ जनताले। तपाईँ देख्नुहुन्छ नेपाली जनता अरू सबै चिज गर्न, जस्तो के भने मान्छे भोकै हिँड्न तयार छ, नाङ्गे हिँड्न तयार छ। नाङ्गे भनेको मतलब के भने अथवा के भनेदेखि थोत्रा चियातिएका लुगा लाउन मान्छे तयार छ, तर नेपाली जनता आफ्नो स्वाभिमान बेच्न के तयार छैन। आज के हो त भने केपी शर्मा ओलीको एउटा बहुलट्ठीपूर्ण निर्णय लिएर आफ्नो कुर्सी बचाउनको लागि आज नेपालीहरूको के भन्दा जुन स्वाभिमान छ त्यो स्वाभिमानमा माथि राजेन्द्र महतो र के भनेदेखि महन्त ठाकुरको के भनेदेखिको ल्याएर के भनेदेखि त्यो स्वाभिमानमाथि प्रहार गर्ने गरिएको छ। जसरी राजेन्द्र महतोलाई अहिले सरकारमा ल्यायो, उपप्रधानमन्त्री बनायो केपी शर्मा ओलीले नै हो नि केपी शर्मा ओली त हो नि, कसले? त्यसो भने उहाँलाई इतिहासकै अत्यन्तै क्रूर अब एउटा प्रधानमन्त्री भनेर मान्न सकिएला। अब क्रूर भन्दा पनि उसलाई के भनेदेखि इतिहासमै एउटा के भने अति गैर जिम्मेवारपूर्ण र कुर्सी बचाउनको लागि जस्तो कुसै पनि सौदाबाजी गर्ने एउटा नालायक प्रधानमन्त्रीको रूपमा लिन सकिन्छ होइन। यो चाहिँ सारा 3 करोड जनताहरूले चाहिँ छाती खोलेर भन्न सक्नुपर्छ भनिरहेछन्, भन्नुपर्छ। उहाँले जसरी त्यो अध्यादेश, नागरिकता अध्यादेश जारी गर्नु नै, त्यसलाई चाहिँ बिल पास गर्नु नै यसको उहाँको चाहिँ राष्ट्रवादी छविको चाहिँ नाङ्गो नाच हो। त्यो नाङ्गिएको अवस्था हो, नाङ्गियो हो नि। तपाईँले त के भने यो अहिले जुन नागरिक अध्यादेश ल्याइएको भनेकै के हो भने विदेशी नागरिकलाई नेपाली नागरिकता दिन भनेर ल्याइएको हो, सिधा बुझ्ने भने सिधै। र किनभने तपाईँ कानुनविद भएको कारणले र वरिष्ठ अधिवक्ता भएर तपाईँ चाहिँ सर्वोच्चमा पनि होइन, तपाईँहरूले चाहिँ त्यसैका लागि नै त्यो ल्याइएको हो। अब त्यो माग कसको हो त भन्दाखेरि राजेन्द्र महतो र महन्त ठाकुरले लिएर आए। अब यो त्यो माग राजेन्द्र महतो र महन्त ठाकुरको हो त? अझ पर गएर तपाईँ त्यो भनेको त भारतीय सत्ताको भारतीय मेसेन्जरको माग हो नि नेपालको नागरिकमा भारतीयहरुको नि घुसपेट गराउने नीति अन्तर्गत नै ओलीलाई के भन्दैको सत्ता कुर्सी बचाइदिने शर्तमा ओलीले त्यो के भन्दैको अध्यादेश ल्याएको राष्ट्रहित विपरीतको। त्यसो भने सर तपाईले केपी शर्मा ओलीलाई कम्युनिस्ट भन्नुहुन्छ कि भन्नुहुन्न? अब कम्युनिस्ट त एउटा के भने केपी शर्मा ओलीको कम्युनिस्ट कांग्रेस भन्ने भन्दा पनि एउटा नागरिकमा हुनुपर्ने देशप्रतिको उत्तरदायी कर्तव्य त्यसबाट पनि नागरिक भएको के व्यक्तिको रूपमा लिनु पर्यो। पार्टी कुरा त एउटा नागरिकको लागि सबभन्दा एउटा महत्त्वपूर्ण कर्तव्य भनेको के हुन्छ नि त्यो देशको स्वाभिमान स्वतन्त्रता भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्छ। एउटा नागरिकको हिसाबले सामान्य नागरिक यो पहिलो कर्तव्य हो भनेपछि यो कुरा नै अब उल्लङ्घन गरिसकेपछि त ओलीजीको त के भने एउटा सामान्य नागरिकले पूरा गर्नुपर्ने कर्तव्य पनि पूरा गर्नु भनेपछि त अब उहाँ चाहिँ कम्युनिस्ट अब एउटा पार्टी ह्यान्डल गरेको त त्यो पार्टीको त धेरै परको कुरा हो। एउटा नागरिक सामान्य नागरिकले तपाईले पूरा गर्ने कर्तव्य पनि उहाँबाट पूरा भएन भनेपछि नेपालको नेता यतिसम्म पनि गर्न सक्दो रहेछ 21औं शताब्दीमा जहाँ चाहिँ टेक्नोलोजी हाई छ सोशल मिडिया एकदमै को सोशल मिडियामा मान्छेहरु अत्यन्त अपडेट भइरहेको अवस्था छ हैन। यस्तो अवस्थामा पनि एउटा प्रधानमन्त्री भएर त्यसपछि एउटा विदेशीलाई नागरिकता दिन वंशजको आधारमा नागरिकता दिन पाउनु पर्छ भनेर त्यो बिल पास गर्छ। त्यसपछि जो विवादित व्यक्ति हो जो नेपालकै नागरिक होइन त्यस्तो व्यक्तिलाई उपप्रधानमन्त्री बनाएको प्रधानमन्त्री र इतिहासमा यो अत्यन्तै नालायक हो भनेको भने तपाईलाई यसरी हामीले अझ के भने प्रश्न बुझ्ने गरेर भनौं स्वार्थको लागि आमा बेच्नु हुन्छ हुँदैन? ए हुँदैन त्यस्तोसम्म। अब त्यस्तै गरेर एउटा नागरिकले आफ्नो कुनै स्वार्थ पूरा हुन्छ भनेर राष्ट्र नै बेच्ने काम गर्नुहुन्छ हुँदैन? गर्नु हुँदैन। आमा बेच्नु र राष्ट्र बेच्नु राष्ट्रको सौदाबाजी गर्नु भनेपछि अहिले चाहिँ त्यो आमा एउटै हो। अहिले चाहिँ केपी शर्मा ओलीले आमा बेचेको जस्तो एउटा बेचे सरह भयो हैन भयो किनभने नागरिकताको अब त्यो त सबैले चाहिँ बिल पास गरेको अवस्था छ त्यहाँ हो। अब अहिले के गरिरहेका छन् भने अहिले के भन्दा यही लकडाउनमा को अवस्थामा विदेशीहरु केदेखि लगभग के 6 लाख विदेशीहरुलाई नागरिकता दिने के योजना रहेको छ र त्यसको लागि तयारी भइरहेको छ भन्ने के सुन्नमा आएको छ भनेपछि सम्म यो केपी शर्मा ओलीलाई नेपालको माया नै छैन अथवा के भइरहेको छ उहाँलाई चाहिँ जसरी उहाँले किन हैन मेरो पद जाने नै भयो अथवा चाहिँ म मेरो पद सकिसकेपछि म त खतमै हुन्छु अथवा के चाहिँ युगोले गर्दाखेरि एउटा नागरिकता जस्तो चीज विदेशीलाई दिन बाध्य हुनु पर्यो उहाँ चाहिँ? हैन बाध्यता त के भनेदेखि आफ्नो सत्ता कुर्सी बचाउनको लागि सौदेबाजी गरेर विदेशीहरुसँग सौदेबाजी गरेर के भने त्यो अध्यादेश के भने जारी गर्ने गरेको हो र उहाँले त भन्नुभयो के भने एउटा तपाईले देखिहाल्नु भएको छ कि जति बेला उहाँको कुर्सीको केमा संकट आइसकेपछि यो कुर्सी छोडिदिनु पर्यो त्यो कुर्सी नै भाँच्दिन्छु भन्नुभयो त्यति बेला भनेपछि त उहाँ के भने त्यो सत्तामा को नशामा सत्ता लिप्सामा यसरी डुब्नु भएको छ अथवा सत्ता एडिक्ट भनौं न जसरी डुब्नु भएको छ कि उहाँ के भने त्यसको लागि जे पनि गर्न तयार हुने। त्यसो भने बडा सर त्यसो भने अहिलेको जुन सरकारको संरचना छ अहिले भनौं न केपी शर्मा ओली पछि राजेन्द्र महतो अहिले यो देशको टप लेभलमा छ हैन उहाँ पछि भनेपछि अब यो संरचनालाई ध्वस्त पार्न अथवा यो संरचनालाई डिजास्टर गर्नको लागि चाहिँ यो संसद फेरि बिउताउन सक्छ सक्दैन सर तपाई कानुनविद भएको कारण हैन? यो मुद्दा त अहिले सर्वोच्च अदालतमा चलिरहेको छ नि जस्तो के भने प्रधानमन्त्रीले राष्ट्रपतिले संविधानमै नभएको अधिकार प्रयोग गरेर जालसाजीपूर्ण तरिकाले जुन दोस्रोपल्ट संसद विघटन गर्नुभयो नि त्यो त सर्वोच्च मुद्दा चलिरहेको छ सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुने भनेपछि अब भनेपछि सर्वोच्च अदालत उहाँहरु चाहिँ अब बिग्ने शब्द प्रयोग नगरौं सर्वोच्च अदालतमा मुद्दा छ तर सर्वोच्च अदालतबाट के भनेदेखि संसद पुनर्स्थापना हुने के भनेदेखि सम्भावना गर्ने छ त्यो त्यसरी के भने संसद पुनर्स्थापना भयो भने ओलीले अहिले जुन देश नै ध्वस्त गर्ने अथवा नेपालको केन्द्रीय सत्ताको जुन लगाम के भनेदेखि जुन विदेशीको हातमा के भनेदेखि उहाँले हार्दिने एउटा निन्दनीय जो काम गर्नुभएको छ त्यो जुन महासंकटबाट के भने बच्छ। त्यसैले सर्वोच्चले यो सही निर्णय गरेर छिटो भन्दा छिटो संसद बिउताउनलाई के गर्न पर्ला छ? यो सम्भावना छ कि छैन? छिटो हैन छ अहिले त तपाईलाई हैन भन्दै हैन। आज मुद्दाको सुनाइ भयो हैन, मुद्दाको सुनाइ भएकोमा संसद विघटन किन गरेको भनेर सरकारलाई किन 15 दिनभित्र जवाफ माग गरेछ। त्यसपछि निरन्तर सुनाइ गरेर मुद्दाको टुङ्ग्नु गर्ने भनेको छ। सम्भवतः यो किन महिना आउने महिनामा संसद पुनर्स्थापना सम्बन्धी निर्णय गर्ने भइसक्यो। किन भन्दाखेरि सर यो त अलिकतै यो देशै सकिने जस्तो अवस्था देखियो। अब किन भन्दा फेरि अब यदि यतापट्टि मुद्दालाई लम्बाइ राख्ने यसले समय चाहिँ अब लकडाउन पनि खुल्ला, लकडाउन पछि अनि भित्रभित्र चाहिँ नागरिकताहरू बाँड्दै गयो भने भोलि त नेपाल त सकिने भयो। त्यही कारणले सकेसम्म छिटो यो संसद बिउताउने सम्भावना छ कि छैन? यदि संसद छिटो बिउतेन भने कति अझै यो देश कति ध्वस्त हुनुसँग सम्भव के छ? तपाईँले हेर्नुहोस्, मलाई सम्भवतः लाग्छ संविधानमा कानुनमा भएको व्यवस्था अनुसार संसदको नै पुनर्स्थापना हुने भयो। तैपनि सर्वोच्च अदालतमा मुद्दा विचार दिन्छ, के गर्छ त्यो आफ्नो कुरा हो। तर यदि संसद पुनर्स्थापना हुन सकेन भने त अहिले जुन के भनेदेखि सङ्कटमा मुलुक छ नि, त्यसपछि त यो के महासङ्कटको सुरुङभित्र पस्छ देश। त्यसो भने हाम्रो सर्वोच्च अदालतमा यदि देशभक्त न्यायाधीशहरू हुनुहुन्छ भने यो संसद बिउताउनु पर्ने आवश्यकता हो। अब यो सर्वोच्च अदालतले संविधानको किन व्याख्या गर्ने हो र उनीहरू न्यायाधीशहरूले पनि राष्ट्रप्रति के भन्ने शपथ खाएको हुन्छ, संविधानप्रति शपथ गरेको हुन्छ, जनताको हित गर्छु भनेर शपथ खाएको हुन्छ। त्यो भएको हुनाले के भनेदेखि सर्वोच्च अदालतबाट आउने जुन किसिमको जुन निर्णय छ, संविधानमा जे छ त्यही अनुसारको निर्णय आउँछ, अथवा त्यो निर्णय राष्ट्रहित विपरीतको निर्णय आउँदैन, जनताहितको विपरीतको निर्णय आउँदैन भन्ने कुरो त के भनेदेखि सबैले अपेक्षा राख्नुपर्छ। भनेपछि अब यो जसरी पनि संसद बिउतेन भने नेपाल चाहिँ भयानक ठुलो सङ्कटमा जान्छ। भनेपछि अबको विकल्प भनेको राजेन्द्र महतोहरूलाई यो देशमा तालाचाबी नदिनु र चाहिँ अब भनौँ न यो देशको जस्तै यो विदेशी नागरिकहरू नेपालमा चाहिँ हाबी हुनुबाट रोक्न र वंशजको नागरिकता विदेशीहरूलाई दिनबाट रोक्न र रोहिङ्गाहरूलाई चाहिँ नेपाली नागरिकताबाट रोक्नका लागि अन्तिम विकल्प भनेको अब संसद बिउताउनु पर्छ भन्ने हो सर। अब एउटा कस्तो छ भन्नुहुन्छ भने अब अहिले के भने राजेन्द्र महतो र उपेन्द्र यादव राजेन्द्र महतो र महेन्द्र ठाकुरलाई त के भने काखामा राखेको कसले राखेको छ? काखामा राखेर दुध चुसाउने काम कसले छ? ओलीजीले गरिराख्नु भएको छ। त्यस कारण के भने ओलीजीलाई चाँडोभन्दा चाँडो विदाई गर्नुपर्ने आवश्यकता छ। त्यो राष्ट्रिय हितको विषय यदि गर्न सकिएन भने ओलीजीको हातबाट राष्ट्रले धेरै क्षति बेहोर्नुपर्ने, जनताले धेरै क्षति बेहोर्नुपर्ने स्थिति छ। भनेपछि ओलीको नाङ्गो नाच अब 3 करोड जनताहरू माझ छुबेन भन्ने पनि हो। छुबेन, त्यो त देखेको छ नि, त्यो भन्नै पर्दैन। अब चाहिँ अब उहाँले दोस्रो मौका पाउने भनेको अब मौका चान्स छैन नेपालमा। अब गाह्रो छ। किन गाह्रो छ भने अब उहाँले अरू के भनेदेखि राजनीतिक गडबडी गरेको भए एउटा कुरा हुन्थ्यो होला। राष्ट्रलाई नै आघात पुर्याउने, राष्ट्रलाई नै दीर्घकालीन असर पुर्याउने काम जो उहाँले गर्नुभयो, त्यसले गर्दाखेरि त उहाँको के भनेदेखि राजनीतिमा जनसमर्थन हुने सम्भावना त अब धेरै कम छ। भनेपछि अब उपप्रधानमन्त्री राजेन्द्र महतो र त्यसपछि केपी शर्मा ओलीलाई अब पदबाट चाहिँ पदमुक्त गराउनका लागि संसद बिउताउनै पर्छ। बुझ्नु, त्योभन्दा त अरू कानुनी र संवैधानिक रूपमा त त्यही एउटा वैधानिक बाटो भनेको त्यही नै बाटो हो। हस् सर, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जहाँ जाँदा के छ भने छोड गर्ने भनिदिनु सर। होइन, सबै ठिकै छ, यही कुरा हो। अहिले चाहिँ देश एकदम बडो किन सङ्कटको स्थितिमा छ। यति बेला देश बचाउनको लागि सबै राजनीतिक पार्टीका केन्द्रीय नेताहरू एकजुट भएर अहिले के भनेदेखि ओलीको यो वितण्डनालाई रोक्ने र ओलीको विकल्पमा के भनेदेखि अर्को के व्यक्तिलाई के प्रधानमन्त्री दिने र अहिले ओलीले जुन पुर्याएको के जो राष्ट्रिय क्षति छ त्यो क्षतिलाई के भनेदेखि कम गर्नको लागि चाँडोभन्दा चाँडो कदम चाल्नु पर्ने आवश्यकता छ। यसको लागि के आम जनताले पनि सचेततापूर्वक साथ र सहयोग के दिनुपर्छ। हस् सर, नमस्कार, धन्यवाद।